Okay, so let's do now some keta answer questions from your old is gold. Old is gold solutions NEB class 12 र कुनको गइरहेछ डेभलपमेन्टल बायोलोजी त्यसको पनि फर्स्ट टपिक के त ग्यामिटोजेनेसिस है ग्यामिटोजेनेसिस युनिट 7 मा छ सायद है 7.1 भनेर दिएछ त्यहाँ एउटा क्वेशन अब डाइरेक्टली हेर्ने हो भने 1 नम्बरको क्वेशन भनिरहेछ सो व्हाट इज फर्स्ट क्वेशन हियर व्हाट अमाउन्ट अफ यल्क सैक इज प्रेजेंट इन द मिसोलेसिथल एग अफ फ्रग मिसोलेसिथल एग मिसोलेसिथल हैन मिसो भनेको के हुन्छ मोडरेट और मिडल हैन मोडरेट और मिडल सो भनेको न धेरै न कम र लेसिथल लेसिथिन कहाँ प्रेजेंट हुन्छ त लेसिथिन इज अ प्रोटीन प्रेजेंट इन के त यल्क सैक सो मोडरेट अमाउन्ट अफ के त मिसोलेसिथल भनेको मोडरेट अमाउन्ट अफ यल्क के त मोडरेट अमाउन्ट अफ यल्क यदि यल्क इज इक्वल्स टू के छ त इफ द अमाउन्ट अफ यल्क इन अ एग इज इक्वल्स टू द अमाउन्ट अफ एल्ब्युमिन देन इट इज के त मिसोलेसिथल एग हैन अर्को भनेको इफ यल्क इज ग्रेटर देन एल्ब्युमिन है भनेको यल्क को मात्रा बढी छ सो लेसिथिन के को लागि युज हुन्छ यक को टर्म बुझ्छौं हामी त्यो भनेको यक यदि बढी छ भने के भयो त म्याक्रोलेसिथल एग र तेस्रो भनेको यल्क कम छ के भन्दा त एल्ब्युमिन भन्दा भने त्यो के भयो त यल्क इज लेसर देन एल्ब्युमिन देन दिस इज कल्ड एज के त यल्क कम छ भनेको माइक्रोलेसिथल एग सो यो कुरा याद राख्ने र यस्तो केही पनि क्वेशन सोध्यो भने अब यहाँबाट आन्सर मजाले गर्न सकिन्छ होला है सेकेन्ड नम्बर क्वेशन सो यो 1 को आन्सर के भयो लार्ज स्मल मोडरेट सी नम्बर मोडरेट सी नम्बर के हो त 1 को सी नम्बर आन्सर दैट इज मोडरेट अर्को 2 नम्बर को क्वेशन हेरौं 2 नम्बर को क्वेशन भनेर के भनिरहेछ व्हाट डज अ मिसोलेसिथल एग अफ अ फ्रग कन्टेन मिसोलेसिथल भनिरहेछ अहिले भर्खर पनि मैले भने त लेसिथल भन्ने कुरा कहाँबाट आछ त लेसिथिनबाट लेसिथिन कहाँ हुन्छ त यल्कमा हुन्छ है लेसिथिन प्रोटीन मेनली यल्क इज मेड अप अफ के त फस्फोलिपिड र लेसिथिन प्रोटीन त्यसैले लेसिथल भन्ने टर्म त्यहीबाट लेसिथिनबाट लिएको हो सो मिसो भनेको मोडरेट अमाउन्ट अफ यल्क यहाँनिर अप्सनमा के छ मोडरेट एल्ब्युमिन त यो त भयो भने एल्ब्युमिनको कुरै भएन हैन यल्कको कुरा आउनु पर्यो मोडरेट अमाउन्ट अफ यल्क बी नम्बर इज योर आन्सर मोडरेट अमाउन्ट अफ यल्क सी नम्बरमा के छ स्मल अमाउन्ट अफ यल्क त्यो त के भइहाल्यो त माइक्रोलेसिथल भइहाल्यो लार्ज अमाउन्ट अफ यल्क भनेको के भइहाल्यो त म्याक्रोलेसिथल है सो तेस्रो नम्बर हेरौं सिक्वेन्शियल स्टेप्स इन्भल्भ इन द प्रोसेस अफ ग्यामिटोजेनेसिस त्यहाँ चाहे तो के होस् ग्यामिटोजेनेसिसमा लेट इट बी आइदर के त स्पर्मेटोजेनेसिस है और लेट इट बी ऊजेनेसिस दुवैमा 3 वटा स्टेप्स हुन्छ र त्यो 3 वटा स्टेप्स कमन छ सबभन्दा पहिले के हुन्छ मल्टिप्लिकेसन स्टेज के हुन्छ मल्टिप्लिकेसन स्टेज जसमा के हुन्छ त प्राइमोर्डियल जर्म फलिकल जुन हुन्छ नि त्यसको हुन्छ पहिले मल्टिप्लाई हुन्छ आफ्नो नम्बर त्यसले इन्क्रिज गर्छ त्यसपछि त्यो नम्बर जुन इन्क्रिज भएको त्यसबाट के हुन्छ त्यसले आफ्नो ग्रोथ बनाउँछ त्यहाँबाट सर्टोली सेलबाट के लिएर त आफ्नो न्युट्रिसन लिएर त्यसले के गर्छ त यदि स्पर्मेटोजुआको केस हो भने सर्टोली सेलबाट लिएर त्यसले आफ्नो ग्रोथ गराउँछ सो दैट इज के त यदि स्पर्मेटोजेनेसिसमा हेर्ने हो भने त्यो सेल जुन हामी जसलाई के भन्छौँ त स्पर्मेटोगोनिया सेल भन्छौँ त्यसको साइज कति बढ्छ त त्यहाँ जाँदाखेरि सर्टोली सेलबाट न्युट्रिसन लिँदाखेरि अलमोस्ट 4 टाइम्स र उगोनियामा यदि हेर्छौँ भने त्यसको कति बढ्छ त 8 टाइम्स सो दिस इज ग्रोथ फेज हैन र तेस्रो भनेको मल्टिप्लिकेसन ग्रोथ र तेस्रो भनेको म्याच्युरेसनमा जस्तै प्राइमरीबाट सेकेन्डरी स्पर्मेटोसाइट र त्यो सेकेन्डरी स्पर्मेटोसाइटबाट के भन्छ स्पर्मेटिड्स र स्पर्मेटिड्सबाट के भन्छ स्पर्म यो के भयो त म्याच्योर स्पर्म भन्ने प्रोसेस दैट इज के त म्याच्युरेसन सो यो 3 वटा स्टेप जहिले पनि फलो गर्ने छ यहाँ हेरौँ त
पहिले मल्टिप्लिकेसन त्यसपछि ग्रोथ र त्यसपछि म्याच्युरेसन, यो अर्डरमा याद राख्नु। त पहिले के हुन्छ मल्टिप्लिकेसन, ग्रोथ र त्यसपछि म्याच्युरेसन, त्यो 1 नम्बरमै दिएको छ। ए नम्बरकै अप्सन इज राइट आन्सर। सो 3 को ए नम्बर। 4 को हेरौँ त। द करेक्ट सिक्वेन्स अफ सेल स्टेज इन स्पर्मेटोजेनेसिस। स्पर्मेटोजेनेसिसमा करेक्ट सिक्वेन्स ल हेरिहालौँ एकचोटि। स्पर्मेटोजेनेसिसमा के हुन्छ टेस्टिसमा हैन, टेस्टिसमा टेस्टिकुलर लब्युल्स र टेस्टिकुलर लब्युल्सको भित्र सेमिनिफेरस ट्युब्युल्स हुन्छ। सेमिनिफेरस ट्युब्युल्समा के हुन्छ त इनर सेलमा के हुन्छ भित्रतिरबाट एउटा सिंगल सेलको लाइनिङ हुन्छ जसलाई हामी क्युबोइडल सेल वा स्पेशल टाइप अफ क्युबोइडल सेल विच इज अल्सो कल्ड एज के त जर्माइनल सेल पनि भन्छौँ। त्यहाँबाट के हुन्छ त एउटा प्राइमोर्डियल यसरी लेखौँ प्राइमोर्डियल हैन फलिकल हुन्छ वा यसलाई हामीले जेनरली के भनौँ त प्राइमोर्डियल सेल भनौँ। ठीक छ, यो प्राइमोर्डियल सेलबाट अब के भन्छ त दुईटा यसले आफूलाई मल्टिप्लाई गर्छ है, फर्स्ट माइटोटिक डिभिजनमा जान्छ। यो फर्स्ट माइटोटिक डिभिजन र यसलाई फर्स्ट भन्दा पनि रिपिटेड लेखौँ, धेरैचोटि जान्छ आफ्नो नम्बर इन्क्रिज गर्नको लागि है। सो 2n अगेन 2n, यो 2n फेरि रिपिट हुन्छ है, 2n 4-5 चोटि रिपिट हुन्छ है, 2n र यो 2n। अब यो 2n बाट के हुन्छ एउटा जुन हुन्छ त्यो फेरि अब के हुन्छ त त्यसको साइज एकदम ठुलो हुन्छ। कहाँबाट न्युट्रिसन लिएर सर्टोली सेलबाट न्युट्रिसन, र यसलाई हामी के भन्छौँ स्पर्मेटोगोनिया है। अब स्पर्मेटोगोनियाबाट के भन्छ त दुईटा फेरि है, स्पर्मेटोगोनियाबाट अगेन भन्छ के त प्राइमरी स्पर्मेटोसाइट्स हैन, प्राइमरी स्पर्मेटोसाइटबाट सेकेन्डरी स्पर्मेटोसाइट्स भन्छ है, र सेकेन्डरी स्पर्मेटोसाइट्सबाट के भन्छ स्पर्मेटिड्स हैन, र यहाँबाट के भन्छ त स्पर्मेटिड्सबाट स्पर्म्स भन्छ, के भन्छ स्पर्म्स भन्छ। ठीक छ, सो अब यहाँ हेरौँ त के दिएछ स्पर्मेटोसाइट्स ए नम्बरमा स्पर्मेटोसाइट्स, त्यो त कुरै भएन हैन। त स्पर्मेटोसाइट्सबाट त सुरु हुने कुरै भने त प्राइमरी स्पर्मेटोसाइट सेकेन्डरी स्पर्मेटोसाइट यहाँबाट आएको हैन, यहाँबाट हैन। अब अर्को भनेको यहाँ दिएछ स्पर्मेटोगोनिया बी नम्बर, त यो ठिक हुनसक्छ किनभने सुरुमा स्पर्मेटोगोनिया दिएछ। सो स्पर्मेटोगोनिया र त्यसपछि स्पर्मेटिड्स सम्भवै छैन। स्पर्मेटोगोनियाबाट डाइरेक्ट स्पर्मेटिड्स बने हो त छैन, प्राइमरी सेकेन्डरी स्पर्मेटोसाइट खोइ छैन है। सी नम्बर स्पर्मेटोसाइट्स, यो त कुरै भएन हैन, स्पर्मेटोसाइट्सबाट त कुरै हुँदैन। डी नम्बर पहिले स्पर्मेटोगोनिया, त्यसपछि स्पर्मेटोसाइट्स, त्यसपछि स्पर्मेटिड्स र त्यसपछि स्पर्मेटोजुआ, एकदम सही कुरा। पहिले स्पर्मेटोगोनिया, त्यसपछि प्राइमरी स्पर्मेटोसाइट्स, सेकेन्डरी स्पर्मेटोसाइट्स, स्पर्मेटिड्स र त्यसपछि स्पर्मेटोजुआ, एउटा सिंगल सेल भन्छ हो। सो डी नम्बर इज योर अप्सन। के त डी नम्बर इज योर अप्सन। कति नम्बर हो यो 4 को डी नम्बर इज योर अप्सन। ठीक छ, राइट आन्सर। अर्को 5 नम्बर हेरौँ। 5 नम्बरको क्वेश्चन हेरौँ। इन स्पर्मेटोजेनेसिस द फेजेज अफ म्याच्युरेसन इन्भल्भ। म्याच्युरेसनको फेज त जस्तै सुरुमा के भनेको थियो त स्पर्मेटोगोनिया भनेको थियो हैन, जर्म सेलबाट स्पर्मेटोगोनिया, त्यसपछि के भन्छ त प्राइमरी स्पर्मेटोसाइट, त्यसपछि सेकेन्डरी स्पर्मेटोसाइट हैन, र सेकेन्डरी स्पर्मेटोसाइट पछि के भन्छ त स्पर्मेटिड्स हैन, र त्यसपछि भन्छ स्पर्मेटोजोआ है, यो सेल भन्छ। यो माथि जर्म सेल लेखौँ है, जर्म सेलबाट यो त जर्म सेलबाट जुन जेनरली जर्म सेलबाट स्पर्मेटोगोनिया बन्ने जुन प्रोसेस हुन्छ नि हैन, जर्म सेलबाट प्राइमोर्डियल जर्म सेलबाट जुन स्पर्मेटोगोनिया बन्ने प्रोसेस हुन्छ यसलाई हामी भन्छौँ मल्टिप्लिकेसन, मल्टिप्लाई भएर भएको यो धेरैवटा हैन, मल्टिप्लिकेसन फेज। त्यसपछि स्पर्मेटोगोनियाबाट जेनरली प्राइमरी स्पर्मेटोसाइट बन्ने, स्पर्मेटोगोनियाबाट प्राइमरी स्पर्मेटोसाइट बन्ने फेजलाई के भन्छौँ हामी ग्रोथ फेज भन्छौँ। के भन्छौँ ग्रोथ फेज, र यहाँबाट लिएर यहाँसम्म यो के हो त म्याच्युरेसन फेज। दिस इज के त म्याच्युरेसन फेज। ठीक छ, प्राइमरी स्पर्मेटोसाइटसम्म के त ग्रोथ फेज, र त्यसपछि सेकेन्डरी स्पर्मेटोसाइट, स्पर्मेटिड्स र स्पर्मेटोजुआ बन्ने जुन प्रोसेस छ त्यसलाई हामी के भन्छौँ त ग्रोथ फेज भन्छौँ। ठीक छ, सो यहाँ के दिएछ 1 नम्बरमा अप्सन फर्मेसन अफ स्पर्मेटिड्स फ्रम प्राइमरी स्पर्मेटोसाइट्स थ्रु मियोसिस इन स्पर्मेटोजेनेसिस द फेजेज अफ म्याच्युरेसन। त म्याच्युरेसन भनेको सेकेन्डरी स्पर्मेटोसाइट्स वा स्पर्मेटिड्सबाट के भन्छ त स्पर्मेटोजुआ भन्छ हो। सो अप्सन नम्बर ए नै ठिक हो।
भनेको फर्मेसन अफ स्पर्मेटिड्स फ्रम प्राइमरी स्पर्मेटोसाइट्स हैन, प्राइमरी स्पर्मेटोसाइट्स के त थ्रू मियोसिस। मियोसिस भनेको के हो त रिडक्सनल सेल डिभिजन हो। ल 6 नम्बर हेरौँ। 6 नम्बरको क्वेसन के भनिरहेछ, फर्मेसन अफ स्पर्मेटोगोनिया फ्रम सेकेन्डरी स्पर्मेटोसाइट्स। सेकेन्डरी स्पर्मेटोसाइट्सबाट स्पर्मेटोगोनिया भनिरहेछ। यो कसरी फर्मेसन अफ स्पर्मेटोगोनिया फ्रम सेकेन्डरी स्पर्मेटोसाइट्स थ्रू माइटोसिस। यो त अप्सन छ, त रङ भयो है। 6 को क्वेसन यो छ, विच पार्ट अफ द एग अफ फ्रग इज द एनिमल पोल फाउन्ड। फ्रग को एग को एनिमल पोल भन्ने कुरा यहाँ सोधिरहेछ है। दुईटा कुरा बुझ्नुपर्छ यहाँ। फ्रग को एग को यदि हामीले स्ट्रक्चर हेर्छौँ भने द स्ट्रक्चर अफ फ्रग्स एग लुक लाइक समवट लाइक दिस। दुईटा के हुन्छ त कभरिङ हुन्छ। आउटर कभरिङ के भन्ने भिटेलिन मेम्ब्रेन भन्ने है, भिटेलिन मेम्ब्रेन भन्ने, र भित्रवाला कभर के हो त प्लाज्मा मेम्ब्रेन हैन, प्लाज्मा मेम्ब्रेन। अब यहाँ हेरौँ त एउटा यो अप्पर लेयरमा यसरी के हुन्छ त एल्ब्युमिन लोकेटेड हुन्छ। के हुन्छ एल्ब्युमिन। दुईटा हेमिस्फियर, एउटा अप्पर हेमिस्फियर एउटा लोअर हेमिस्फियर। त अप्पर हेमिस्फियरमा के छ त एल्ब्युमिन र लोअर हेमिस्फियरमा के छ यल्क स्याक। यो एल्ब्युमिन छ नि यहीँनिर के हुन्छ यसै बेला हेमिस्फियरमा न्युक्लियस हुन्छ र माथि यहाँनिर पोलार बडी हुन्छ। दिस पोलार बडी, र यो पोलार बडीले नै के गर्छ त डिटरमाइन्स द पोल। पोलार बडीले के गर्छ त डिटरमाइन्स द पोल। जहाँ पोलार बडी छ द्याट इज कल्ड एज के एनिमल पोल। र पोलार बडीको दुईटा कुरा अझै ध्यानमा राख्ने। पोलार बडीले धेरै कुरा छुट्याउन पनि मद्दत गर्छ। यदि एउटा पोलार बडी छ भने त्यसलाई हामीले के बुझ्ने कि यो अनफर्टिलाइज्ड एग हो, यसको के भन्छ फर्टिलाइजेसन भएको छैन। तर यदि दुईटा वा तीनवटा यदि त्यहाँनिर यदि देखिरहेछ पोलार बडी भन्ने के बुझ्ने कि यो फर्टिलाइज्ड एग हो। के हो फर्टिलाइज्ड एग। त्यसमा एउटै देखिरहेछ सो दिस इज अनफर्टिलाइज्ड एग। अनि यो यल्क स्याक त एउटा पोल के भइहाल्यो एनिमल पोल, र एउटा तलवाला के छ त यसलाई भन्छौँ हामी भेजिटल पोल। के भन्ने यसलाई त भेजिटल पोल। सो दुईटा पोल हुन्छ यसमा, ठिक छ। र यसैमा अन द बेसिस मैले अगाडि त्यसमा अन द बेसिस अफ द एमाउन्ट अफ यल्क स्याकमा मैले भनेको थिएँ एगको डिफ्रेन्ट टाइप्स, र अन द बेसिस अफ लोकेसन अफ यल्क स्याक, बेसिस अफ लोकेसन अफ यल्क स्याक। यल्क स्याक कहाँनिर लोकेटेड छ त्यसको बेसिसमा हेर्ने हो भने एउटा हुन्छ टिलोलेसिथल एग। के त टिलोलेसिथल एग है, र अर्को हुन्छ टेलोलिसिथल भनेको एउटा इन्डमा, भनेको यल्क एट वान इन्ड। जस्तै यहाँ अब माथि होस् कि तल होस् तर एउटा इन्डमा लोकेटेड छ के त यल्क। सो यो टिलोटोली केमा हुन्छ त इक्जाम्पल फ्रगमा हुन्छ है, एम्फिबियन सबैमा हुन्छ। र अर्को यदि हेर्ने हो भने टिलोलिसिथल एउटा हुन्छ के त यो यल्क भनेको एउटा पोल भने टेलोलिसिथल। यल्क यदि सेन्टरमा भयो भने त्यसलाई के भन्ने त सेन्ट्रोलेसिथल एग, सेन्ट्रोलेसिथल एग हैन। र यो सेन्ट्रोलेसिथलमा के लेख्ने त यल्क एट द सेन्टर हैन। र यल्क इज सराउन्डेड बाई के त एल्ब्युमिन। यल्क इज सराउन्डेड बाई एल्ब्युमिन। एल्ब्युमिन भनेको यो एउटा के हुन्छ यसमा मेलानिन, एल्ब्युमिनमा के हुन्छ मेलानिन पिगमेन्ट हुन्छ है, मेलानिन पिगमेन्ट हुन्छ ड्यू टु विच इट एपियर्स के त डार्क इन कलर। र यो मेलानिनले के गर्छ त प्रोटेक्ट्स फ्रम के त युभी रेज। युभी रेजबाट प्रोटेक्ट पनि गर्छ कसले त मेलानिनले युभी रेजबाट प्रोटेक्ट गर्छ ड्युरिङ द के त डेभलपमेन्ट अफ द एग, त्यति बेला फ्रगको एगलाई हैन। सो यो पनि हामीले बुझ्नुपर्ने कुरा हो। यहाँनिर अब के क्वेसन थियो, लेट मी सी द क्वेसन। इन विच पार्ट अफ द एग अफ फ्रग इज द एनिमल पोल फाउन्ड। एनिमल पोल भनेको कहाँनिर छ त यो अप्पर हेमिस्फियरमा, अप्पर हेमिस्फियर। भेजिटल पोल भनेको लोअर हेमिस्फियर। सो योर अप्सन हेयर विल बी एनिमल पोल सोधिरहेछ द्याट इज इन अप्पर हेमिस्फियर। कति नम्बरमा छ यो डी नम्बर 6 को, डी नम्बर इज योर आन्सर। 7 नम्बर हेरौँ। द एग्स अफ फ्रग आर लेड इन विच अफ द फलोइङ स्टेज। ओके, ह्युमनको जुन एग हुन्छ नि ह्युमन एग इज रिलिज इन सेकेन्डरी उसाइट स्टेज, सेकेन्डरी उसाइट स्टेज। र जबसम्म खासैमा ओभम भन्छौँ हामी तर एक्ज्याक्टली त्यसलाई हामीले ओभम भन्न मिल्दैन। ओभम कति बेला त्यो हुन्छ जति बेला स्पर्मसँग फ्युज भइहाल्छ, ठिक छ।
त्यति बेला मात्रै ओभम भन्न मिल्छ। त्यो सेकेन्डरी उसाइट स्टेज हुन्छ, ठिक छ, रिलिज भएपछि पनि, ठिक छ, फलिकलबाट रिलिज भएपछि पनि त्यो सेकेन्डरी उसाइट स्टेज नै हुन्छ। त्यो ह्युमनमा सेकेन्डरी उसाइट र अर्को के छ त फ्रगमा भन्दाखेरि प्राइमरी उसाइट स्टेज, के प्राइमरी उसाइट स्टेज। यति कुरा हामीले यसमा बुझिहाल्ने। ल अर्को के छ 8 नम्बर, 7 को प्राइमरी उसाइट स्टेज, बी नम्बर एन्सर हुन्छ तिमीहरूको है। र 8 नम्बर, 8 नम्बरको यो 7 नम्बर हो हैन, 8 नम्बरको क्वेसन हो। 8 नम्बरमा के भनेको छ, द इन फ्रग स्पनिङ इज द प्रोसेस हो। स्पनिङ भनेको के हो, द प्रोसेस अफ लेइङ एग्स इज कल्ड एज के त स्पनिङ। त्यो चाहे फिसमा होस् चाहे फ्रगमा होस्। सो स्पनिङ भनेको के हो त, कहाँ लेख्दै, यहीँ लेखिदिइरहेको छु। स्पनिङ इज के त प्रोसेस अफ लेइङ एग्स। र यो याद राख्ने कि जेनरली फ्रगहरूमा कस्तो हुन्छ त एक्सटर्नल फर्टिलाइजेसन हुन्छ, ठिक छ, पानीमै फर्टिलाइजेसन हुन्छ। मेलले मेल ग्यामेट छोडिदिने हो, फिमेलले फिमेल ग्यामेट छोडिदिने हो, त्यो पानीमा फर्टिलाइज हुन्छ। त बडीभन्दा बाहिर यदि फर्टिलाइजेसन भइरहेछ भने त्यसलाई एक्सटर्नल फर्टिलाइजेसन भनेर। जस्तै ह्युमनको केसमा, हाम्रो केसमा हेर्ने हो भने एग र स्पर्म कहाँ फर्टिलाइज हुन्छ त, इनसाइड योर के त फेलोपियन ट्युब भन्दाखेरि युटरसको भित्र हैन। सो त्यहाँनिर यदि भइरहेछ भने त्यसलाई हामीले के भन्दिने त, वी कल द्याट एज के त इन्टर्नल फर्टिलाइजेसन, ठिक छ। त्यो पनि याद राख्ने कुरा एउटा यो टपिकमा। र यो 8वटा हामीले के सकायौँ त मल्टिपल चोइस क्वेसन सकायौँ। र अब हल्का हामीसँग के बाँकी छ, धेरै सानो टपिक हो हैन। 1 नम्बरको क्वेसन यहाँ है, सर्ट एन्सर क्वेसन, 4 मार्क्स वाला क्वेसन है। र यो भेरी इम्पोर्टेन्ट 4 मार्क्स को क्वेश्चन। र यही 2-4वटा क्वेश्चन नै सोध्छ यसमा है। 1 नम्बरमा भनेको छ डिस्क्राइब द प्रोसेस अफ oogenesis इन एनिमल्स विथ डायग्राम। oogenesis इन एनिमल्स विथ के त डायग्राम। त यहाँ तोकेर भनेको छैन, तर एक्ज्याक्टली oogenesis त्यस्तै हुन्छ हैन। सो oogenesisमा यदि हामीले हेर्ने हो भने oogenesis कसरी हुन्छ, त oogenesis जस्तै स्पर्मेटोजेनेसिसमा के भइरहेको थियो त, प्राइमोर्डियल जर्म सेल्स जुन थियो त्यो कहाँ थियो त सेमिनिफेरस ट्युबल्समा थियो। त oogenesis भनेको ओभाको जेनेसिस हैन, उगोनियाको जेनेसिस, उगोनियाको फर्मेसन। त उगोनियाको फर्मेसन हुँदाखेरि यो कहाँनिर लोकेटेड हुन्छ त, दिस उगोनियम सेल इज लोकेटेड इनसाइड के त ओभरी। उगोनिया इज लोकेटेड इन के त ओभरी। और ओभरीमा पहिले सुरुमा के हुन्छ त प्राइमोर्डियल जर्म सेल्स हुन्छ। के हुन्छ, प्राइमोर्डियल जर्म सेल्स हुन्छ हैन। यो प्राइमोर्डियल जर्म सेल्स यसरी बसिरहेको हुन्छ, यसरी यहाँ फलिक्युलर सेल्सहरू हुन्छ हैन, यसरी यो फलिक्युलर सेल्सले, जस्तै त्यहाँ सर्टोली सेल थियो नि जसबाट न्युट्रिसन लिइरहेको थियो, त्यस्तै यहाँ के हुन्छ त फलिक्युलर सेल्स हुन्छ। यो फलिक्युलर सेल्सले के गरेको हुन्छ, कभर गरिराखेको हुन्छ कसलाई त प्राइमोर्डियल जर्म सेल्स, वा जसलाई हामी पछि गएर ओभम भन्छौँ त्यसलाई हैन। त्यसलाई यसले के गरेछ, छेकेर राखेको छ, प्रोटेक्सन पनि दिइरहेछ र के पनि दिइरहेछ, न्युट्रिसन पनि दिइरहेछ। अब यहाँबाट हेर यो के हुन्छ त, फर्स्ट फेज के हो त मल्टिपल के त माइटोटिक डिभिजनमा जान्छ भनेको। यो फेरि 2n बाट आफ्नो नम्बर यसले के गरिरहेछ त इन्क्रिज गरिरहेछ, सो द्याट बढी नम्बरमा के गर्न सकोस् त पछि गएर ओभा बनाउन सकोस् हैन। सो यसरी यसले आफ्नो नम्बर इन्क्रिज गर्यो, रिपिटेड माइटोटिक डिभिजनमा गएर के गर्यो त, रिपिटेड माइटोटिक डिभिजनमा गएर यसले आफ्नो नम्बर के गर्यो त इन्क्रिज गर्यो। एन्ड दिस फेज इज कल्ड एज के त मल्टिप्लिकेसन फेज। यही डायग्राम बनाउने, अरू केही पनि गर्नु पर्दैन, यही डायग्राम बनाइदिने हो, ठिक छ। अब यहाँबाट के हुन्छ, यो सेललाई हामी के भन्ने त उगोनिया सेल भन्ने, के भन्ने उगोनिया। र यहीँबाट नाम आएछ oogenesis है, उगोनिया। उगोनिया सेल्सबाट अब एउटा सेल के हुन्छ यहाँबाट हैन, हुन त यो यसपछिको सेल्सहरू सबै, तर एउटा सेल म बनाएर देखाउँछु जसले के गर्छ त आफ्नो एकदमै आफ्नो साइज के गर्छ बढाउँछ। र कति गुणाले, 8 गुणाले आफ्नो साइज बढाउँछ बाइ टेकिङ के त न्युट्रिसन फ्रम के त फलिक्युलर सेल्स, के त फलिक्युलर सेलबाट 8 गुणाले आफ्नो के गर्छ त 8 वा 10 गुणा हैन। सो भाडाहारीमा 8 to 10 लेख्छौँ हामी, 8 लेख्दा पनि भयो है, 8 टाइम्स है। र यसलाई अब हामीले के भन्ने त प्राइमरी उसाइट, यो जुन बन्यो ठुलो सेल यसलाई के भन्ने प्राइमरी उसाइट। यो प्राइमरी उसाइटबाट यो अब फेरि के हुन्छ त डिभिजनमा जान्छ। र यो डिभिजन कस्तो हो त फर्स्ट मियोटिक डिभिजन। फर्स्ट मियोटिक डिभिजनमा जाँदा हामीलाई थाहा छ रिडक्सनल सेल डिभिजन भनेको हाफ कपी यता र हाफ कपी उता गयो। अब एन यता दुईटा बन्यो हैन। अब यो दुईटा जुन एन बन्यो यसमा एउटा के हुन्छ त ठुलो बनिदिन्छ
हल्का ठुलो र एउटा के त सानो। सो यो जुन ठुलोवाला छ यसलाई हामीले के भनिदिने त सेकेन्डरी ऊसाइट भन्ने। के हुन्छ सेकेन्डरी ऊसाइट। यो के हुन्छ त लार्जर सेल हुन्छ प्राइमरी स्पर्मेटोसाइट। फर्दर के हुन्छ त फर्स्ट मेयोटिक डिभिजनमा जाँदा एउटा लार्जर सेल र एउटा स्मलर सेल। यो स्मलर सेललाई के भन्ने त पोलार बडी। यो के हो त पोलार बडी र यो के हो फर्स्ट पोलार बडी भन्छ यहाँ। अब यसपछि यो सेकेन्डरी ऊसाइट स्टेजमा जुन जुन सेल छ यो के हुन्छ फेरि डिभिजनमा जान्छ। यो फेरि डिभिजनमा जान्छ र यो पनि फेरि डिभिजनमा जान्छ। अब यो फेरि डिभिजनमा जाँदा के बन्यो त यहाँबाट अगेन यहाँबाट एउटा एन र एउटा एन। फेरि एउटा एन के हुन्छ ठुलो जसलाई हामी के भनिदिन्छौँ सेकेन्डरी ऊसाइटबाट जुन एउटा ठुलो बन्छ त्यसलाई हामी भनिदिन्छौँ ओभम होइन। और त्यसको प्लुरल फर्म छ भने ओभा भनिदिन्छ होइन। र एउटा सानो भन्यो। फेरि यता पनि यो पोलर बडीले डिभाइड भएर दुईवटा पोलर बडी दियो भनेको 1 2 3वटा पोलर बडी भनेको यसलाई फर्स्ट सेकेन्ड पोलर बडी र यो थर्ड पोलर बडी। जम्मा 3वटा पोलर बडी र एउटा के भन्यो त ओभम। सो टोटल नम्बर कति भयो त टोटल नम्बर भनेको 3वटा पोलर बडी प्लस 1 ओभम। सो एउटा प्राइमोर्डियल वा एउटा उगोनियाको सेलबाट कतिवटा ओभम बन्छ भनेर सोध्यो भने अप्सन कति लगाउने त 1 2 3 4 भन्दाखेरि त्यहाँ अप्सन हुन्छ एउटा। र त्यही स्पर्मेटोगोनियामा सोध्यो भने कतिवटा हुन्छ त एउटा स्पर्मेटोगोनियाको सेलबाट कतिवटा स्पर्म्स बन्छ भन्दाखेरि 4वटा। सो त्यो कुरा याद राख्नु। यो पोलर बडीको बारेमा अहिले पनि धेरै कुरा थाहा छैन हामीलाई साइन्स यति डेभलप हुँदा पनि। तर जेनरली यो पोलर बडी पछि गएर डिजेनेरेट भएर जान्छ। यसको खासै केही पनि काम हुँदैन त्यति भनेर बुझ्दा हुन्छ हामीलाई है। सो दिस इज के त यही बनाउने र यही कुरालाई के गर्ने त लेखिदिने। यु विल गेट फुल मार्क्स नथिङ मोर देन द्याट है। अब यो ऊजेनेसिस हामीले हेऱ्यौँ 4 मार्क्सको क्वेसन। अर्को क्वेसन हामीले कति मार्क्सको फेरि 4 मार्क्सको हेर्छौँ। सेकेन्ड नम्बर क्वेसन यसमा दुईवटा क्वेसन मात्रै दिएको छ तपाईँहरूको ओल्ड इज गोल्डवालामा होइन। सो 2 नम्बरको क्वेसन दिएको छ यहाँनिर डिस्क्राइब द प्रोसेस अफ वाट इज स्पर्मेटोजेनेसिस इलाबोरेट इट। सो स्पर्मेटोजेनेसिसको पहिले त्यहाँ त्यो लेखिदिनुहोस्। स्पर्मेटोजेनेसिस भनेको द प्रोसेस अफ formation of sperms is called as के त स्पर्मेटोजेनेसिस है। स्पर्मेटोजेनेसिस होइन। अब स्पर्मको फर्मेसनमा पनि त्यही प्रक्रिया हुन्छ। जस्तै यो भनेको 2n होइन। यो भनेको प्राइमोर्डियल के त प्राइमोर्डियल जर्म सेल्स है। यो कहाँ हुन्छ त टेस्टिसमा। टेस्टिसको कहाँनिर त टेस्टिसलाई यदि फर्दर डिभाइड गर्ने भने टेस्टिसको भित्र मेनी टेस्टिकुलर सानो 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 कम्पार्टमेन्ट हुन्छ जसलाई हामीले के भन्छौँ टेस्टिकुलर लब्युल्स। र त्यो टेस्टिकुलर लब्युल्सको भित्र पनि के हुन्छ भेरी राउन्ड स्ट्रक्चर्सहरू जस्तो एउटा के हुन्छ अझै सानो कम्पार्टमेन्ट हुन्छ जसलाई हामी के भन्छौँ सेमिनिफेरस ट्युब्युल्स। र त्यो सेमिनिफेरस ट्युब्युलको यदि हामीले स्ट्रक्चर हेर्ने भने इट लुक्स सम हाउ लाइक दिस। एउटा मतलब सानो देखाइरहेको छु होइन। त्यसमा एउटा यस्तो यसरी के हुन्छ त लाइन्ड हुन्छ सेल्सहरूभित्र र यो सेल्सहरूको बिचबिचमा कस्तो हुन्छ त अर्को सेलहरू पनि प्रेजेन्ट हुन्छ। यो सेलहरू जुन प्रेजेन्ट छ यसलाई हामीले के भनिदिने त क्युबोइडल एपिथेलियम हुन्छ। यो कस्तो हुन्छ क्युबोइडल एपिथेलियम। र एउटा स्पेसल टाइप अफ क्युबोइडल एपिथेलियम हो जसलाई के पनि भन्छौँ हामी जर्माइनल एपिथेलियम भन्छौँ यसलाई। ठिक छ। र यसको बिचमा कस्तो हुन्छ सबैमा न्युक्लियस बनाइहाल है। फेरि न्युक्लियस बनेन भनेर है। यस्तो यस्तो सेल्सहरू हुन्छ जसलाई हामी के भन्छौँ त सर्टोली सेल्स। सर्टोली भनेको साइन्टिस्टको नेमबाट लिएको है। सर्टोली सेल्स जसले के गर्छ त न्युट्रिसन प्रोभाइड गर्छ टु द के त डेभलपिङ स्पर्म सेल्सहरू जुन छ त्यसलाई के गर्छ स्पर्मेटोगोनियाहरूलाई यसले के गर्छ त न्युट्रिसन प्रोभाइड गर्छ। ठिक छ। सो यो भयो तपाईँको जर्माइनल एपिथेलियम सर्टोली सेलको कुरा। अब यहाँबाट 2n को एउटा के छ त स्ट्रक्चर छ होइन जसले फेरि के गर्छ त यो प्राइमोर्डियल जर्म सेल हो जुन के हुन्छ त रिपिटेड डिभिजनमा जान्छ माइटोटिक डिभिजन। 2n फेरि के त 2n है 2n र 2n के हो त रिपिटेड माइटोटिक डिभिजन है। माइटोटिक डिभिजनमा जान्छ 4 चोटि 5 चोटि 10 चोटि जति जान्छ र आफ्नो नम्बर पहिले यसले के गर्छ इन्क्रिज गर्छ। सो अगेन दिस इज के त मल्टिप्लिकेसन फेज। दिस इज मल्टिप्लिकेसन फेज होइन। अब यहाँबाट एउटा के हुन्छ धेरै ग्रो भएर जान्छ होइन र यो कस्तो बन्छ त ठुलो बन्छ यस्तो है। सो दिस विल के त नाउ बी कल्ड एज के त यो जुन 2n सम्म जुन यहाँनिर बनाएको छ नि है यसलाई हामीले के भन्ने त
गोनिया सेल्स के भन्ने स्पर्मेटोगोनिया। अब यो एउटा स्पर्मेटोगोनिया के हुन्छ, यो स्पर्मेटोगोनियाले यहाँबाट सर्टोली सेल्सबाट के गर्छ, आफ्नो न्युट्रिसन लिएर आफ्नो स्ट्रक्चर एकदमै ठुलो पार्छ र त्यो स्ट्रक्चर कति गुणाले ठुलो पार्छ त अलमोस्ट 4 टाइम्सले के गर्छ, ठुलो पार्छ, इन्क्रिजेज हैन, 4 टाइम्सले इन्क्रिज हुन्छ र यो 4 टाइम्सले इन्क्रिज भइसकेपछि अब यसलाई हामीले के भन्ने हो त, यो स्पर्मेटोगोनिया सेलबाट यो जुन ठुलो सेल एउटा बनाएको छ यसलाई हामीले भन्दिने प्राइमरी स्पर्मेटोसाइट के भन्ने, प्राइमरी स्पर्मेटोसाइट। यो प्राइमरी स्पर्मेटोसाइट अब केमा जान्छ त, फर्स्ट मियोटिक डिभिजनमा जान्छ र फर्स्ट मियोटिक डिभिजनमा गयो भने एन र एन बन्छ हैन, के भन्छ एन र एन, किनभने रिडक्सनल सेल डिभिजन हो। यो अगेन जान्छ केमा त, अब यो एन र एनमा यदि गयो भने यसलाई हामी अब के भन्दिने त, सेकेन्डरी स्पर्मेटोसाइट भन्दिने र यहाँबाट अगेन यो रिपिटेड केमा जान्छ, सेकेन्ड मियोटिक डिभिजनमा र वी नो दैट सेकेन्ड मियोटिक डिभिजन जुन हुन्छ इज सेम एज के त, माइटोसिस भनेको इक्वेसनल सेल डिभिजन हुन्छ भनेको यो एन छ भने यहाँ पनि एन नै आउँछ र यहाँ पनि एन नै आउँछ, यहाँ पनि एन र यहाँ पनि एन नै आउँछ एन्ड दिस इज कल्ड एज नाउ के त, सेकेन्डरी स्पर्मेटोसाइट्सबाट स्पर्मेटिड्स बन्छ। यो एउटा राउन्ड सेल नै हुन्छ र यो हल्का के हुन्छ त, जब म्याच्योर भएर जान्छ त सिलिन्ड्रिकल स्ट्रक्चर बनाउँछ, कस्तो त, स्पर्म है, सिलिन्ड्रिकल स्ट्रक्चर बनाउँछ र त्यसलाई हामी के भन्छौँ, स्पर्मेटोजोआ वा स्पर्म सेल्स भनेर पनि हामीले भन्छौँ। यो अलिकता फिगर हैन, यस्तो जस्ट रिप्रेजेन्टिङ फिगर है, स्पर्म जस्तो मोटाइल बनाउन खोजे त्यति मात्रै हो। एन्ड दिस विल बी नाउ कल्ड एज के त, स्पर्मेटोजोआ सेल्स अर सो कल्ड स्पर्म भनेको एउटा स्पर्मेटोगोनियाबाट कतिवटा बन्यो, 1 स्पर्मेटोगोनिया विल लिड टु के त, 4 स्पर्म सेल्स, ठिक छ, 4 स्पर्म सेल्स। त यति कुरा हामीले यसमा बुझ्नुपर्छ र यो स्पर्मेटोगोनियाबाट जुन प्राइमरी स्पर्मेटोसाइट बनेको थियो यो के भएर ग्रोथ भएर बनेको छ, दिस इज के त, ग्रोथ फेज है, र तलको बाँकी सबै के त, मल्टिप्लिकेसन भनिरहेको छु, म्याच्युरेसन फेज, यो यसरी स्पर्म भन्ने प्रोसेस। यसमा एक दुईवटा अझै कुरा थपिदिँदा अझै राम्रो हुन्छ हैन, जस्तै प्राइमोर्डियल जर्म सेल थियो हैन, प्राइमोर्डियल जर्म सेलबाट के बन्यो त, प्राइमोर्डियल जर्म सेलबाट स्पर्मेटिड बन्यो, प्राइमोर्डियल जर्म सेलबाट स्पर्मेटिड बन्नसम्मको प्रोसेस त के बनिरहेछ, स्पर्मेटिड। सो दिस विल बी कल्ड एज के त, स्पर्मेटिडको स्पर्मेटिड बन्यो, बन्नेलाई के भन्ने, जेनेसिस प्रोसेसलाई। सो दिस इज कल्ड एज स्पर्मेटिडोजेनेसिस, एक नम्बर। अर्को नम्बर स्पर्मेटिड्सबाट, अब यो स्पर्मेटिडबाट के त, स्पर्म बन्ने प्रोसेस, स्पर्मेटिडबाट स्पर्म बन्ने प्रोसेस, यसलाई हामीले के भन्छौँ त, स्पर्मेटिडबाट जुन स्पर्म बन्ने प्रोसेस छ द्याट विल बी कल्ड एज नाउ के त, के भनिरहेको छ, स्पर्म भनेको स्पर्मियो र जेनेसिस, दिस विल बी कल्ड एज स्पर्मियोजेनेसिस। र लास्टमा एउटा हामीले के गर्ने, यो जति स्पर्मेटिड्सहरू बन्या हुन्छ नि त्यो सबै के हुन्छ त, यो साइडमा यसमा हाम्रो सर्टोली सेल्सहरूसँग लागेर बसिरहेको हुन्छ, आफ्नो न्युट्रिसन लिइरहेको हुन्छ र अब यहाँबाट बाहिर निस्किनको लागि यहाँबाट कहाँ जान्छ त, टेस्टिसमा छ, टेस्टिसबाट एपिडिडिमिस, एपिडिडिमिसबाट भाषा डिफरेन्स हुँदै कहाँ आउँछ त, हाम्रो युरेथ्राबाट आउटसाइड आउँछ, पेनिसबाट हैन, त्यो पढायो नि त हामीले। भन्दाखेरि त्यो बाहिर निस्किनको लागि यहाँबाट डिट्याच त हुनु पर्यो, त डिट्याचमेन्ट भन्दाखेरि डिट्याचमेन्ट अफ स्पर्म्स फ्रम द सर्टोली सेल, सर्टोली सेलबाट जुन डिट्याचमेन्ट हुन्छ त्यसलाई हामीले के भन्दिने त, विल सिम्पली कल दिस प्रोसेस एज कल्ड एज के त, स्पर्मिएसन। सो यो तीनटा डेफिनेसन पनि र यो सबै कुरा पनि हामीले बुझ्यौँ र यतिवटा क्वेसन मात्रै दिएको छ। 7.1 मा तपाईहरुको ओल्ड इज गोल्ड एनईबी वाला जुन बुक छ अस्मिताको त्यसमा त्यति मात्रै दिएछ र यति मैले यहाँ सल्भ गरिदिएँ। अब हामी यसपछि डेभलपमेन्ट अफ फ्रगमा जान्छौँ र त्यो च्याप्टर पनि धेरै राम्रो च्याप्टर छ। यो बेसिक सबै कुरा यदि थाहा छ भने त्यो गर्न एकदमै इजी हुन्छ र धेरै मजा पनि आउँछ है। सो दिस मच फर टुडे, बाइ बाइ अल अफ यू।